एकदमै मैले उहाँको म सौन्दर्यमा मधुमस्त भइसकेको थिएँ देखेँ होइन तर पनि उहाँको सौन्दर्यले मलाई त्यति धेरै ध्यान दिन म अटल हुन्छु त्यो कुरा कस्तो लाग्यो जस हेरिसकेपछि अलि धेरै नै चिजहरू भेटिन्थ्यो जस्तो लाग्न चाहिँ तर पनि फिल्म चाहिँ एकदमै रमाइलो लाग्यो अब धेरैजना दुई तिनजना आर्टिस्टहरू एकदमै डेब्यु गर्नुभएको थियो यही फिल्मबाट अनि उहाँहरूको नि एकदमै काम सुरुकै कामहरू एकदम रमाइलो लाग्यो अब क्यारेक्टरहरू गर्नुभएको थियो होइन अनि त्यस पछाडि अब डेब्यु गर्ने आर्टिस्टहरूको त एकदमै रमाइलो लाग्यो भनौँ न ट्राइङ्गल लभ स्टोरी अब एकदम मजाले नै लास्टसम्म चाहिँ हामी चाहिँ फिल्म हेरेर नै निस्केको हो ए सुन्न पायो भने त्यसो भए चुस्चस ललिपप हिरोनीको बिचमा बिकी दाई बसिदिनु भएको छ अनि श्रद्धा दिदी र बिकी दिदी श्रद्धा दिदी र बिकी दाईको बिचमा चाहिँ फेरि हिरोनी बसिदिनु भएको छ भनेपछि यहाँ दुइटैको सम्बन्धको बिचबिचमा अर्को अर्को छ भनिसकेपछि उहाँहरूलाई छोडिदिउँ होइन अहिले फ्रेममै हेर्नु न त्यहाँनिर कमेडी च्याम्पियन भन्दा नि भयो होइन जस कमेडीका अहिलेका अहिलेका पछिल्लो समयका हस्तीहरू भर्खर मात्रै मिलन फिल्म हेरेर फर्किनु भएको छ निस्किनु भएको छ हलमा यता सरदाजीबाट जानु मन लाग्यो हजुर सबैजनालाई एउटा प्रश्न कस्तो लाग्यो मुभी मलाई अब एकदमै राम्रो लाग्यो होइन लभ स्टोरीहरू मलाई यसै पनि जेनरली मनपर्छ सो मलाई सबभन्दा धेरै चाहिँ हाम्रो शिल्पा बहिनीको अभिनय एकदम राम्रो लाग्यो मुभीभरि मेरो फेभरेट चाहिँ शिल्पा बहिनीको अभिनय थियो हजुर मुभी एकदमै राम्रो लाग्यो मैले टेक्सरको पहिलाको पनि कामहरू फलो गर्दै आएको होइन मटिमाला पनि हेर्दै आएको होइन अनि एकदमै ग्रोथ एकदमै सबै फेरि यो डेब्यु एक्टर पनि एकदमै राम्रो लाग्यो मलाई होइन त्यसले यो फ्रेन्डसिपलाई राम्रो गरी देखाइएको छ मलाई त एकदम मन पर्यो हजुर हजुर जस हेरिसकेपछि अलि धेरै नै चिजहरू भेटिन्थ्यो जस्तो लाग्न चाहिँ तर पनि फिल्म चाहिँ एकदमै रमाइलो लाग्यो अब धेरैजना दुई तिनजना आर्टिस्टहरू एकदमै डेब्यु गर्नुभएको थियो यही फिल्मबाट अनि उहाँहरूको नि एकदमै काम सुरुकै कामहरू एकदम रमाइलो लाग्यो अब क्यारेक्टरहरू गर्नुभएको थियो होइन अनि त्यस पछाडि अब डेब्यु गर्ने आर्टिस्टहरूको त एकदमै रमाइलो लाग्यो भनौँ न ट्राइङ्गल लभ स्टोरी अब एकदम मजाले नै लास्टसम्म चाहिँ जस हामी चाहिँ फिल्म हेरेर नै निस्केको हो साँच्चै नै क्या त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ त्यो बिचतिर निदाउने निस्किदिने भन्ने हुन्छ नि त्यस्तो नगरी जस फिल्म चाहिँ हामी हेरेर लास्टसम्म नै फिल्म मात्रै हेरेर बसियो भने पक्कै पनि फिल्म राम्रो छ त्यही भएर मलाई चाहिँ एकदमै मन पऱ्यो फिल्म चाहिँ रमाइलो लाग्यो म चाहिँ जस रमाइलो छ लभ स्टोरी राम्रोसँग देखिएको छ होइन अनि म चाहिँ जस फिल्मेक पढि पनि रहेको हुँदाखेरि चाहिँ टेक्निकल कुराहरू पनि रमाइलो लागेको छ जस्तो ब्याकग्राउन्ड स्कोरहरू होइन ब्याकग्राउन्ड म्युजिकहरू रमाइलो छ अनि राम्रो छ अरू त्यही छ अनि जस इन्टरटेन नै छ म चाहिँ सानैदेखि नै सलोन बस्नेजीको चाहिँ एकदम ठुलै फ्यान थिएँ होइन एकदम मनपर्ने भएको चाहिँ अब मुभीहरू अनि त्यसै गरी यो मुभी पनि मलाई एकदम राम्रो लाग्यो एकदम राम्रो हेर्दा हुन्छ अझ त्यही माथि म जस्तो जेनेरेसनको मान्छेहरूलाई एकदम मन छुन्छ जस्तो लाग्छ फ्रेन्डसिपको बोन्ड एकदम क्लोजली देखाएको छ मुभीले एकदम राम्रो लाग्यो मलाई चाहिँ मुभी राम्रो लाग्यो सिन्दुर सिन्दुर हालेको होला कि यताउति रमाइलो छ जस्तो लागेन होइन बिहे गर्नु भन्दा नि उसलाई किनिदिन चाहिँ डर हो है नपरोस् भन्ने बाला हजुर रिलेट त मैले गर्दै गरिनँ होइन कहिले नि त्यो सिचुएसन नआओस् किडनी चाहिनुपर्ने अथवा किडनी दिनुपर्ने सिचुएसन चाहिँ आई होप गड फरबिड नआओस् होइन तर ओभरअल मुभी चाहिँ राम्रो छ रिलेटै चाहिँ गरेन तर मैले भनिहालेँ लभ स्टोरीहरू मलाई यसै पनि मनपर्छ अनि मलाई चाहिँ खास इनफ्याक्ट हाम्रो शिल्पा बहिनीलाई भेट्नै मन थियो यहीँ हुनुहुन्छ आउनु न बहिनी इनफ्याक्ट म त डाइरेक्टर र एक्टरलाई पनि बोलाएर मलाई भाइ पनि कङ्ग्रेचुलेसन्स है ओके मलाई उहाँ एकदमै राम्रो लाग्ने
मलाई चाहिँ नर्बु मन पर्यो हैन अनि मन परिहाल्छ वाको जेन्डरमा अलिकति शक लाग्यो है मलाई अनि उ गर्न पर्यो रेस्पेक्ट चाहिँ गर्नु पर्यो मात्र भए अस्तिनाको कुरा हामी भन्दिन्छ नि फेरि ओ ला भन्दिन त न भन्नु होला है त्यो मलाई अलरेडी तपाईको उहाँहरूप्रति रेस्पेक्ट छ तर जिस्केर भनेको मात्र हो जस मैले उहाँहरूलाई डोमिनेट गरेँ होइन हो तपाईँलाई चाहिँ जिस्काउनु मन लागिरहेको छ अघिदेखि दुवैजना डेब्यु डेब्यु फिल्मको कलाकार हुनुहुन्छ एक्टिङको वाइज गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई मलाई त एकदमै राम्रो लाग्यो म त फर्स्टदेखि लास्टसम्म नै एकदमै त्यो स्क्रिनमै ग्लुड भइसकेको थिएँ होइन एकदमै राम्रो गरेँ फेरि मुभीमा केही न केही भइरहेको थियो कि मुभी अगाडि बढिरहेको थियो नयाँ नयाँ सिनहरू भइरहेको थियो सो मलाई त एकदमै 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 राम्रो लाग्यो मलाई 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 बाहिर सोच्ने मौकै पाइनँ उहाँ हुनुहुन्थ्यो होइन म उहाँकै ग्ल्यामरमै राम्रो भइसकेको थिएँ एकदमै मैले उहाँको म सौन्दर्य म मधुमस्त भइसकेको थिएँ देखेँ होइन तर पनि उहाँको सौन्दर्यले मलाई त्यति धेरै ध्यान दिन म अटल हुन्छु त्यो कुरामा फेरि पनि नर्बुजीको एउटा रेस्टुरेन्टको सिनको डायलग मलाई एकदमै मन परेको थियो त्यो ट्रेलरमा पनि हामीले देखेको थियौँ त्यो आज सुन्नु पाइदियो त म त एकदमै सौभाग्य ठान्छ हामीलाई ए सुन्न पाएँ भने त्यसो भए चुस्छस् ललिपप आमा कसम पार्ट टू अब एकदमै छिटै नै आउँछ होइन तपाईँले अहिले इनफ्याक्ट आमा कसमको क्वेसन सोद्धाखेरि मलाई एकदमै खुसी लाग्यो हुन्छ नि दर्शकहरू पनि सायद कुरेरै बसिरहनु भएको छ होला आमा कसम सिजन टू चाहिँ हामी एकदम छिटै लिएर एकदम छिटै हजुरहरूको अगाडि आउँदैछ आमा कसम सिजन टूमा फेरि उहाँहरूको सेकेन्ड मुभीको प्रमोसनको लागि आउँछ भन्ने हामीले आशामा राखेको छौँ तपाईँको विचारमा होइन अब पार्ट वान त सकियो होइन तपाईँको विचारमा र दर्शकहरूले चाहिँ यो आमा कसम चाहिँ हिट भयो कि फ्लप भयो कि भन्न चाहन्छु त्यो त तपाईँहरूलाई भन्छु म सिजन टू सबैले माग्दैछ इनफ्याक्ट सबै बिकिसकेको छ अहिले नै सिजन टू सो म त हिटै भन्छु मैले पैसा पाएँ र साथीहरूले अहिले प्रशंसा गर्दा र हिजो अलिअलि उडाउँदाखेरि नहेर्दै गरेको रमाइलो गर्दाखेरि कस्तो लाग्दो रहेछ कमेडियनहरूले आफ्नो फिल्मको विषयमा होइन यो सोहरू त म पहिल्यैबाटै हेर्दै आइरहेको होइन एकदम मनपर्थ्यो हो उहाँहरू जसले मेरो रोस हान्नु भनेको त्यो मेरो लागि ठुलो कुरा थियो कि अब होइन साँच्चै सिरियसली भनेको होइन मैले इन्जोय गरेँ मैले आफ्नो यहाँ आफ्नै बिल्लामा नि मैले आफूले आफूले इन्जोय गरेँ कि अब उहाँहरूकै सपोर्टले आज म यो ठाउँमा छु अझै अघि बढ्न पाओस् भन्ने म भावुक होइन नि होइन आँसु होइन वर्ल्ड कप चलिरहेको छ रातभरि सुतेको छैन हजुर भावुक होइन मलाई त लाग्दैन कुनै एङ्गलबाट पनि लाग्दैन है साँच्चै मलाई अब यो मुभीमा सुरुमा मलाई अफर आएको नि प्रड्युसर सर हाम्रो प्रवीण थापाबाट उहाँले मलाई अफर गर्दाखेरि म अचम्म परेको किन अनुहार न धनुहार के रुचाइदिनु भएको जस्तो लाग्थ्यो कि मलाई सुरुमै मलाई त्यस्तो त लाग्दैन है मैले त्यो मलाई चाहिँ हुँदैन अब कोही कहिले भन्नुहुन्छ अब थ्याङ्क यू उहाँ जस्तो मान्छेसँग मलाई जोडिदिनु भएको छ त्यो मेरो लागि ठुलो कुरो ओके आज सबै दर्शकहरूसँग बसेर फिल्म हेरिसक्नु भएको छ प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ त मलाई राम्रो पाएको छु राम्रो रेस्पोन्स पाएको छु हजुरलाई कस्तो लाग्यो एकदमै मलाई तपाईँलाई चाहिँ कस्तो लाग्यो हजुर मलाई पर्सनली एकदमै राम्रो लागेको होइन अनि अलिकति डर पनि थियो अब कस्तो रेस्पोन्स दिनुहुन्छ अनि अलिकति डर थियो एकदमै अनि जब अस्ति प्रिमियर सोमा सबैले एकदमै हुटिङहरू गर्नुभयो त्यो फन मोमेन्टमा अनि इमोसनल मोमेन्टमा रोइदिनु पनि भयो धेरैले होइन त्यो देख्दाखेरि आफूलाई नै एकदमै खुसी लागेर आयो कि भित्रदेखि मनैदेखि खुसी लागेर आयो अनि आज पनि यहाँ सबैजनाले यति राम्रो रेस्पोन्स दिनुभयो उहाँहरूले सबै रेस्पोन्स दिनुभयो राम्रो राम्रो यो सुन्दाखेरि चाहिँ आफूलाई एकदमै राम्रो लागिरहेको छ हट्यो अहिले चाहिँ हजुर अब अहिले चाहिँ यसको यस फिल्मको नायक सर्वप्रथम त बिहे हुँदैछ
पर्सी भनौँ न अब होइन आज नगरको तारीको के भएछ यता वर्ल्ड कप पनि चलिरहेको छ के हेर्ने दर्शकले भयो कि उता बिहेको कुरामा एकछिन रमाइलो गर्ने कि यता वर्ल्ड कप हेर्ने कि अथवा मिलन हेर्न आउने भन्ने भएको छ दर्शकले तपाईँले आह्वान गरिदिनुहोस् त कुन चाहिँ अगाडि हेर्ने कुन चाहिँ मिलाएर हेर्ने सबै कुरा तिनै दिनमा त हुँदैन होला नि त यो मुभी थर्ड दिनमा हेर्ने सलोन बस्नेको बिहा जुन चाहिँ छ त्यो दिनमा हेर्ने फुटबल बेलुका हुन्छ होला बेलुका हेर्ने कहाँ रुटिन मलाई सोधेको थियो तपाईँले अरूले के गर्ने रुटिन मलाई सोधेर कहाँ हुन्छ त अन्त म वर्ल्ड कपमा चिनेको भनेको मेसी र रोनाल्डो हो सो सरी म त्यो दुइटा चिनेर चाहिँ फुटबल हेर्न अलिकति रुचाउँदिनँ किनभने म चिन्नै चिन्दिनँ प्रायः जस्तो सो म फोर्स गरेर फेक गर्नु पनि सक्दिनँ ओके यही कुरा गर्दाखेरि तपाईँले अघि भन्नुभयो कि रातभरि वर्ल्ड कप गाह्रो भइरहेछ है दिनभरि फिल्मको प्रमोसन रातभरि वर्ल्ड कप हजुर हजुर गाह्रो भइरहेछ म साँच्ची भन्नु सुतेकै छैन कि अब राति आइदियो म त वर्ल्ड कप नि अब सुत्न पाएको छैन हिजो चाहिँ हजुर म जर्मनी अब को प्लेयर हो भनेर नसोध्नु होइन त्यो त भनिदिन्छु तर त्यो भएन त नसोध्नु भयो त्यहाँबाट धेरै उयोहरू हजुर अझै बढी दर्शकको माया र साथ पाउनुहोस् भन्न चाहन्छु डेब्यु फिल्मबाटै यति धेरै माया पाउनु सानो कुरा होइन हजुर यो सबै सपोर्टको लागि यहाँ आइदिनु भयो तपाईँहरू मुभी हेरिदिनु भयो त्यसको लागि एकदमै थ्याङ्क यू होइन हजुरहरू पनि आइदिनु भयो त्यसको लागि धेरै थ्याङ्क यू अब मुभी राम्रो बनेको छ त्यही हो थ्याङ्क यू अब कतिपय बाहिर हल्ला पनि हुन्छ कतिपय रियल हुन्छ जस्तो विक्कीजी र श्रद्धाजीको पनि माया प्रेम त हल्लामै अझै पनि हल्लामा छ शेर्पाजीको पनि चर्चाले चलिरहेको छ क्या अहिले यो हल्ला मैले चाहिँ सुनेको छैन है फेरि मैले सुनेको छैन अब नसुनेको कुरा अब कसरी लिने अब त्यो मैले सुनेको छैन हामी मिल्ने साथी हो सँगै भेट्छौँ खान्छौँ कफी खान जान्छौँ मुभी हेर्न जान्छौँ कहिले काहीँ क्लब पनि गएर अब हजुरले कुन वेमा सोच्नुहुन्छ त्यो हजुरको हातमा छ है मैले आफ्नो वेमा भन्नु पर्दा केही पनि छैन म भन्छु यसको खुलासा म गरिदिन्छु यत्रो सुन्नुभयो त्यो कुन चाहिँ मुर्दारले भने हो मुर्दानी पनि हुनसक्छ नि होइन म त मुर्दार भन्छु त्यो उहाँले मलाई चिनेको त आज होला तर उहाँले त्यो नकाट्नु भयो नि उहाँहरूको रिलेसनसिप त्यो भन्दा चाहिँ म सलोन बस्नेत हुनुबाट बाँचिएँ कि आज सँगै काम गऱ्यो भने उहाँले भने जस्तो सँगै काम गऱ्यो भने सँगै देखिन्छ अन्त यस्तो कुराहरू निस्किनै हाल्छ अन्त हामी त हाँस्दै नै उडाइदिने हो हामी पनि घुम्छौँ कफी खान जान्छौँ मुभी जान्छौँ त्यसले तपाईँ क्लब चाहिँ अलिक जाँदैनौँ काम धेरै हुन्छ त्यो भन्न सकिन्छ तर यो फ्रेन्ड्सको कुनै गन्तव्य छ कि छैन त एउटा पोइन्ट त हुन्छ नि लास्टमा इन्डिङ पोइन्ट त्यो छ कि छैन त त्यो चाहिँ सस्पेन्स हामी मलाई चाहिँ मेरो लाइफ सस्पेन्स भएकै मनपर्छ अगाडि के हुन्छ थाहा भयो नि त पिक्चर हेर्नु मजा आउँदैन नि त सो त्यही नै हो मेरो साइडबाट गन्तव्य चाहिँ आमाको सम सिजन 2 एकदम सक्सेसफुल्ली निकाल्ने हो होइन यो फ्रेन्डसिपको गन्तव्य अहिलेलाई अनि त्यसपछि सायद सिजन 3 त्यसपछि सायद सिजन 4 अहिले चाहिँ हाम्रो कुरा भन्दा पनि टेक सरलाई पनि के हजुर होइन यसो हेर्दाखेरि जोडी चाहिँ स्वागत जस्तो लाग्छ भित्री कुरा चाहिँ के छ मलाई थाहा छैन है जोडी चाहिँ फेरि बबाले स्वागत हजुर हुन्थ्यो अब प्रड्युसरले चाहिँ उहाँहरूलाई लिनुपर्छ भनेर त्यो खालको स्क्रिप्ट रेडी गर्नुहोस् भने त म त आजैदेखि म त रेडी गरिहाल्छु नि हजुर हो एकदमै तर मलाई अनेस्टली भन्दाखेरि विक्कीजीसँग र अब जति कमेडी च्याम्पियनको टिमसँग चाहिँ मलाई एकदमै काम गर्ने इच्छा छ
तर उहाँहरूलाई फेरि हिरो चाहिँ बनाउन सकिन्न है कुशल भाइ जस्तो फेरि. दोस्रो कुरा चाहिँ जस्तो हिरो हिरोइनको बिचमा बिकी दाई बसिदिनु भएछ अनि श्रद्धा दिदी र बिकी दिदी श्रद्धा दिदी र बिकी दाईको बिचमा चाहिँ फेरि हिरोइन बसिदिनु भएको छ भनेपछि यहाँ दुइटैको सम्बन्धको बिचबिचमा अर्को अर्को छ भनिसकेपछि उहाँहरूलाई छोडिदिउँ होइन. अहिले फ्रेममै हेर्नु न त्यहाँनिर बिचमा फरक फरक छ नि त. उहाँहरूले पक्कै त्यो चिजहरू खुलाउन नचाहनु भएको हो कि त्यो नभएकै हो कि त्यो चिज चाहिँ जस्तो छ उहाँहरूलाई त्यस्तै नै छोडिदिउँ न. किन हामी त्यो पर्सनल धेरै भित्र छिरेर किन कोट्टाइरहने त्यो चिजहरू जस्तो इन्जोय गर्नुभएको छ अगाडि बढ्नु भएको छ हामीले सँगै पर्दामा हेर्नु पाएको छौँ सँगै काम गर्नु पाएको छौँ त्यही नै ठुलो कुरा हामीले पनि हेरेर इन्जोय नै गरिरहेछौँ कि हामीहरू पनि यसरी काम गर्दै जाउँ सो द्याट हजुरहरूले हामीलाई इम्पोर्टेन्ट सम्झेर यसरी नै इन्टरभ्यू हामी हजुरहरूको छेउमा आउन पाउँ हाम्रो भइरहोस् होइन. नत्र त बाटोमा हिँड्दै गरेको मान्छेले कसले सोध्छ. थ्याङ्क यू सबैलाई.